नमस्कार सबैजनालाई नमस्कार नमस्कार। म कर्णबहादुर विक, मेरो घर उदयपुर जिल्ला आँपटार भन्ने ठाउँमा र हाल म मलेसियाको कुलालम्पुर स्थितबाट यहाँहरू समक्ष बोल्दैछु। समस्त व्यक्तिहरूप्रति उच्च सम्मान गर्दै आजको टपिक चाहिँ म 3-4वटा प्रश्नको त्यसको ब्रिफिङ सहितको डाइरेक्ट सेलिङमा अपरिहार्य मान्छेलाई चाहिँ कसरी कन्भिन्स गर्ने, कसरी चाहिँ एन्ट्री गर्न सकिन्छ, के भन्नुपर्छ, के भन्दाखेरि चाहिँ मान्छे चाहिँ आकर्षित हुन्छन् भन्ने विषयमा त्यो टपिकलाई लिएर म हजुरहरूको बिचमा सानो भिडियो बनाउँदैछु। अनि सजिलो पनि हुन्छ तपाईहरुलाई व्यवसाय गर्नको लागि। मान्छेले चाहिँ लामो लामो पढाइरहँदा पनि अलि बोर मान्न सक्छन्। अहिलेको जेनेरेसन, अहिलेको पब्लिकहरू चाहिँ एकदमै छोटो समयमा छिटो र छरितो खोज्ने गर्छन् हैन। त्यो छोटो समयमा छिटो र छरितो खोज्दै गर्दा त्यो भने जस्तो नमिल्न सक्छ। त्यही भएर सर्वप्रथम त नेचर अफ इन्टरनेसनल कम्पनीको ड्रिम बिल्डर टिम लिडर र नेचर अफ इन्टरनेसनल कम्पनीको चाहिँ धौलागिरी स्टार लिडर, नेचर अफ इन्टरनेसनल कम्पनीको चाहिँ फुल टाइम हैन, कुनै पनि जब नगरिकन जबबाटै सुरुवात गरेको व्यक्ति, कम्पनीमा काम गरेको छु। कला सेलाङ्गरमा कम्पनीमा 2 वर्ष काम गरेर, सेक्युरिटीमा फेरि 2 वर्ष काम गरेर, 4 वर्ष चाहिँ पार्ट टाइमको रूपमा काम गरेर सुरुवात गरेको व्यक्ति म पनि हुने हुनाले यहाँहरूको बिचमा सहज हुन्छ। किनभने मलेसियाबाट श्रम गरेको व्यक्तिले दिनमा चाहिँ 10 मिनट, 15 मिनट, आधी घन्टा, 1 घन्टा, 1.5 घन्टा, 2 घन्टा प्लस पब्लिक होलिडेज यो छुट्टीहरूलाई चाहिँ सदुपयोग गरेर हैन एउटा केही गर्नुपर्छ भन्ने सोचका साथ पार्ट टाइमको रूपमा, पहिला चाहिँ पार्ट टाइमको रूपमा, त्यसपछि अहिले चाहिँ फुल टाइमको रूपमा काम गर्दै गरेको हुनाले लामो भन्दा लामो श्रम सँगसँगै वस्तुको सेल्स गर्ने, डाइरेक्ट सेल्स गर्ने कसरी गर्ने भन्ने विषयको एउटा इथिक्सलाई लिएर हजुरहरूको बिचमा आउँदैछु हैन, बसिरहेको छु। राम्रोसँग ध्यान दिएर चाहिँ एकदमै मान्छेलाई पहिलो कुरा त यो विषय सुन्नको लागि त्यो मान्छेहरूको चाहिँ माइन्डलाई चाहिँ, दिमागलाई चाहिँ रेडी गर्नुपर्ने हुन्छ। उसको जुन दिमाग छ सुन्न लायकको त बनाउनु पर्ने हुन्छ। मान्छेले चाहिँ सुने जस्तो गर्छ तर सुनेको हुँदैन कतिपयले चाहिँ हैन। माइन्डसेटलाई चाहिँ के गर्नुपर्छ, रेडी हुनुहुन्छ, रेडी पार्नुपर्छ। हुनुहुन्छ भन्दा पनि पार्नुपर्छ। रेडी पारिसके पछाडि चाहिँ अनि बल्ल मान्छेले कुरा सुन्छन्, अघि नै। जस्तै मानिलिउँ समय सबैको लागि दोस्रो पटक आउँदैन। जिन्दगी बदल्नको लागि अथवा जिन्दगी बदल्ने मौकाको विषयमा चाहिँ छलफल गर्नको लागि यहाँको पनि समय एकदमै महत्त्वपूर्ण छ र मेरो पनि समय एकदमै महत्त्वपूर्ण छ। आजको दिन फेरि दोहोरिएर आउनेवाला छैन। एकदम ध्यान दिएर बस्नु होला भनेर त्यो माइन्डसेट त्यो व्यक्तिलाई चाहिँ सुन्न लायकको हैन, उहाँलाई चाहिँ ड्याम स्योर यो विषयमा जानकारी दिँदै हुनुहुन्छ भन्ने कुरा चाहिँ उहाँले इन्टरनल मन मस्तिष्कबाट चाहिँ सुन्न लायकको गफ गर्नको लागि तपाईले त्यो व्यक्तिलाई पहिला रेडी गर्नुपर्ने हुन्छ। किनभने मान्छेको माइन्ड चाहिँ एकदम बिजी छ हैन, यो त्यो या ऊ व्यवहार केले गर्दाखेरि अलिकति माइन्डसेटहरू चाहिँ मान्छेको फरक भएको कारणले गर्दाखेरि उहाँलाई पहिला रेडी गर्नुपर्ने हुन्छ। रेडी गरिसके पछाडि तपाईले बोल्नुभयो भने बल्ल चाहिँ थाहा पाउनुपर्ने हुन्छ। नम्बर 1 मा चाहिँ तपाईले समय सबैको लागि दोस्रो पटक आउँदैन। जिन्दगी बदल्नको लागि या यो मौका र यो विषयमा छलफल गर्नको लागि सेम समय, सेम टाइम, सेम दिन आउँदैन। त्यो भएर तपाईले राम्रोसँग ध्यान दिएर बस्नु होला र सुन्नु होला है। आदरणीय मिस, म्याडम, सर के हुनुहुन्छ हैन, उहाँलाई त्यो हिसाबबाट चाहिँ तपाईले सेयर गर्नु होला। र तपाईले त्यहाँ दमदार खालको के भन्नु पर्यो भने संसारका जति पनि मान्छेहरू काम गर्ने गर्छन् ESBI मा बसेर हैन, त्यो ESBI को विषयमा चाहिँ एकदम संसारका 95% मान्छेहरू SE मा बसेर सेल्फ इम्प्लोइ र तपाईको के रे विभिन्न हैन रोजगार र स्वरोजगारमा बसेर काम गर्ने गर्छन्। त्यो के रे इम्प्लोइ र सेल्फ इम्प्लोइमा चाहिँ के फरक छ भन्ने विषयमा त्यो 95% मान्छे चाहिँ त्यो भित्र बसेर काम गर्ने गर्छन्। 95% मान्छे जिउने कला र 5% मान्छेहरू जिउने कलाको डिफ्रेन्ट, त्यसको फरक चाहिँ बताइदिनु भयो भने बल्ल मान्छेहरू चाहिँ आकर्षित हुन्छन्। जस्तै लाइक धनी मान्छेले चाहिँ आज तपाईको एउटा बर्थडे मनाउँदैछ हैन, बर्थडे कार्यक्रमहरू गर्दै हुनुहुन्छ भने धनीको बर्थडे मनाइ र अनि गरिबहरूको बर्थडे मनाइमा के फरक छ
हेर्नुहोस् त उनीहरूले चाहिँ बर्थडेहरू मनाउँदै गर्दा ठुला ठुला होटलहरूमा चाहिँ बुक गरेर हैन त्यहाँ चाहिँ तपाईँको एकदम जेनुअल व्यक्तिहरूलाई चाहिँ खाना व्यवस्थापन सफा एकदम सुन्दर तरिकाले बनाएर यस्तो टाइपको बर्थडेहरू मनाउने गर्छन् ताकि गरिबहरूले चाहिँ सक्दैनन्। त्यति फरक पर्छ क्या। 95% मान्छेले चाहिँ सक्दै नसक्नु अनि 5% मान्छेले चाहिँ सक्नु, त्यहाँ फरक छ। जस्तै धनी मान्छेहरूले चाहिँ तपाईँको आज 5% मान्छेहरूले चाहिँ विवाह गर्छन् भनेदेखि विवाह गर्ने हैन पार्टी भन्छन्, सर्लक्क होटलहरू बुक गर्छन्, आनन्दले त्यो ठाउँमा न त तपाईँको खाना बनाउने मान्छे फोहोरी हुन्छन्, सब सफा सुग्घर एकदम स्मार्ट हैन। बिहेमा जाँदा कार्यमा जाँदा पनि के हुन्छ फरक हुन्छ, त्यहाँ के हुन्छ फोहोर लाग्दैन। तर गरिबहरूले चाहिँ यदि मध्यम वर्ग 95% मान्छेहरूले चाहिँ बिहे कार्यहरू गऱ्यो भनेदेखि हैन पार्टीहरू गऱ्यो भनेदेखि केमा हुन्छ, केराको दाम्चा चाहिँ भेला गर्ने, 2-4वटा किला गाड्ने, त्यसपछि त्यहाँ चाहिँ यसो डोरीले बान्ने ओर्ने, वरिपरि त्यहाँ भात पकाउने, थुपार्ने, अनि धुलो उडोस् कि धुवा उडोस् कि जेसुकै होस् हैन फोहोर तरिकाले हो। यो टाइपबाट संसारका 95% मान्छे जिउने कला र संसारका 5% मान्छे जिउने कला फरक छ। जस्तै धनी मान्छे कोही एकजना मात्रै घरमा बिरामी पर्यो भनेदेखि त्यहाँनिर मर्सिडिज, रोल्स रोयल हैन BMW कार अथवा चाहिँ हेलिकप्टरको व्यवस्थापन गर्ने व्यक्तिहरू, सफल अन्य व्यक्तिहरू पनि ल हस्पिटल लैजानु पर्यो उहाँलाई भनेर चाहिँ त्यो टाइपको एउटा खोजी नीति गरेर आउँछन्। तर 95% मान्छेको घरमा बिरामी भयो भने एम्बुलेन्सलाई बोलायो भने पनि एम्बुलेन्स आउन मान्दैन। किन आउन मान्दैन भनेदेखि पैसा त छ, खर्च त छ भनेर सोध्ने गर्छन्। भनेपछि यस्तो टाइपको जिन्दगी चाहिँ गुजार्नु पर्ने स्थिति भएको कारणले गर्दा संसारका 5% मान्छे जिउने कला र आज 95% मान्छेहरू चाहिँ जिउने कला चाहिँ त्यति धेरै डिफ्रेन्ट छ, त्यति धेरै फरक छ। त्यही भएर हामी कस्तो अवस्थामा छौँ, हाम्रा छोराछोरी कस्ता स्कुलमा पढ्छन् हेर्नुहोस् त। धनीका छोराछोरी चाहिँ तपाईँको एकदम जेनरल स्कुलमा हैन सफल सक्सेसफुल स्कुलहरूमा आफ्नो देशमा नभएर अरू देशमा पनि कन्ट्रीमा लगेर चाहिँ पढाउन सफल। तर गरिबहरूको मध्यम वर्गका 95% मान्छेका बच्चा-बच्ची चाहिँ स्कुलमा हैन हाई स्कुलमा प्लस नर्मल स्कुलमा भनौँ न, हाई स्कुल गलत होइन तर त्यहाँ भएको शिक्षा नीति हुन्छ नि त्यहाँ भएको ऊ भन्दा धेरै फरक हुन्छ क्या। 95% मान्छेको पढाउने क्षेत्र र 5% मान्छेहरूको पढाउने क्षेत्र धेरै डिपेन्ड पर्छ, धेरै फरक पर्छ क्या। ल हेर्नुहोस् भनेपछि आज नर्मल पार्टीका कुरा गरौँ, बिहे कार्यका कुरा गरौँ, छेवर पास्नीका कुरा गरौँ, विभिन्न हैन बर्थडेका कुरा गरौँ, 95% मान्छेको फरक शैली र 5% मान्छेको चाहिँ फरक शैली हुनुको कारण के हो त भन्दा उनीहरूसँग त्यो एभाइलेबल छ। त्यही भएर हामी चाहिँ त्यो ठाउँमा पर्छौँ कि पर्दैनौँ, हामी कहाँ पर्छौँ त, त्यो पहिला छुट्याएर यात्रा गरियो भने सजिलो हुन्छ। जस्तै मानिलिउँ तेस्रोमा, जस्तै मानिलिउँ तपाईले आज जुन काम गरिरहनु भएको छ, जुन कर्म गरिरहनु भएको छ, जुन क्षेत्रमा बसेर काम गर्दै हुनुहुन्छ, जब या स्वरोजगार जे गर्नु भएको छ, तपाईले 5 देखि 10 वर्षको पिरियडमा, 5 देखि 10-15 वर्षको पिरियडमा चाहिँ के तपाईँ 5% को ग्रुपभित्र पर्नुहुन्छ, त्यो क्षेत्रभित्र बिजनेस ओनर यानि कि लगानीकर्ताभित्र पर्नुहुन्छ। 5 देखि 10 वर्ष कन्टिन्यू काम गर्दा अथवा जब गर्नु भएको छ अथवा स्वरोजगार गर्नु भएको छ, जे गर्नु भएको छ, तपाईँ 5% को हुद्दाभित्र पर्न सफल हुनुहुन्छ? न, छैन। किनभने जब या स्वरोजगारबाट 5% भित्र पर्छु भनेर कसैले कल्पना गरिरहेछन् दिमागमा भनेदेखि यो नसोचे पनि हुन्छ, यो हुँदैन। किनभने 5% भित्र छिर्नको लागि कयौं पैसा, कति पैसा कमाउनु पर्छ दिनमा भन्ने कुरा यो मध्यम वर्गका मान्छे र गरिब वर्गका मान्छेहरूलाई यो अवगत नहुन पनि सक्छ हैन, यो सन्देश नहुन पनि सक्छ। त्यही भएर तपाईँ पर्न सक्नुहुन्न भनेदेखि यदि तपाईँ 5% भित्र जान चाहनुहुन्छ त, भनेको धनीको लिस्टमा पर्न चाहनुहुन्छ त, तपाईँ चाहिँ साँच्चीकै सफल व्यक्ति बन्न चाहनुहुन्छ त, संसारको 5% ग्रुपभित्र छिर्न चाहनुहुन्छ त, बिजनेस ओनर बन्न चाहनुहुन्छ त हैन, एउटा व्यापारिक मालिक बन्न चाहनुहुन्छ त, यानि कि लगानीकर्ता बन्न चाहनुहुन्छ त, हो यो टाइपको चाहिँ तपाईले बन्न चाहनुहुन्छ भने सर मिस म्याडम जुनसुकै क्षेत्रमा हुनुहुन्छ, जहाँसुकै जेसुकै गर्दै हुनुहुन्छ, जब गर्दै हुनुहुन्छ, जागिर गर्दै हुनुहुन्छ हैन, व्यवसाय गर्दै हुनुहुन्छ, खेती किसानी गर्दै हुनुहुन्छ अथवा कुनै पनि जबमा हुनुहुन्छ, वैदेशिक क्षेत्रमा हुनुहुन्छ, जहाँ भए तापनि तपाईले दिनमा
1 देखि 2 घण्टा मात्रै यदि समय दिनुभयो भने तपाईँ कहाँ पर्न सफल हुनुहुन्छ भने 5 देखि 10 वर्षको अन्तराल, 15 वर्षको अन्तराल, 20 वर्षको अन्तराल पछाडि पार्ट टाइमको रूपमा गर्दा पनि तपाईँ 5% को हुद्दाभित्र छिर्न सक्नुहुन्छ। त्यो कहाँबाट सम्भव छ त भन्दा डाइरेक्ट सेलिङबाट सम्भव छ, त्यो ग्रुप सेलिङबाट चाहिँ सम्भव छ, टिम वर्कबाट सम्भव छ, सामूहिक कामबाट चाहिँ सम्भव छ। त्यही भएर योलाई चाहिँ मध्यनजर राखेर यदि तपाईँले 1 देखि 2 घण्टा दिनको म्यानेज गर्न सक्नुहुन्छ भने 24 घण्टा मध्येमा त्यति समयलाई चाहिँ म्यानेज गर्न सक्नुहुन्छ भने तपाईँ कहाँ पर्न सक्नुहुन्छ 5% को ग्रुपभित्र छिर्न सफल हुनुहुन्छ र रोजगार र स्वरोजगार नगरिकन पनि तपाईँ कहाँ जान सक्नुहुन्छ बी क्वाड्रेन्टमा र आई क्वाड्रेन्टमा बिजनेस ओनर र लगानीकर्ता इन्भेस्टरमा चाहिँ पर्न सफल हुनुहुन्छ। त्यो लाइकको काम गर्न तयार हुनुहुन्छ, त्यो तयार हुनुहुन्छ भने यो तपाईको लागि बेटर हुन सक्छ, तपाईको लागि सुन्दर हुन सक्छ, तपाईको लागि चाहिँ यो बेस्ट हुन सक्छ। किनभने जसरी हामीले चाहिँ मैले आज स्वरोजगार र रोजगारबाट सुरुवात गरेँ, स्वरोजगार खेती किसानी गर्थेँ, म स्वरोजगार भित्र पनि परेँ हो भनेपछि अहिले आएर वैदेशिक क्षेत्रमा काम गर्दै गर्दाखेरि रोजगार भित्र पनि परियो भनेपछि 95% को हुद्दा भित्र बसेर चाहिँ मैले 5% को कमाइको आशा गरिरहेको रहेछु। नो, संसारका 95% मान्छेहरूसँग आज पैसा हेर्ने हो भने जम्मा 5% मात्रै रहेछ अरे। अनि संसारका 5% मान्छेहरूसँग चाहिँ जम्मा 95% पैसा रहेछ अरे क्या। ल हेर्नुहोस्, आँकडाले तथ्याङ्कले बताएको रेकर्डहरू चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ युट्युबमा अनि गएर ESBI हान्नुहोस्, त्यहाँ रिसर्च गर्नुभयो भने त्यो कुराहरू चाहिँ पाउनुहुन्छ, डिपेन्ड पाउनुहुन्छ, त्यसको फरकहरू पाउनुहुन्छ। र त्यहाँ हेर्ने गरिदिनुहोस् हैन, सम्भवतः तपाईँको समय छ भने। नभएदेखि तपाईँले क्यास फ्लो क्वाड्रेन्ट बुक्सहरू चाहिँ हैन हेरेर पनि त्यहाँ पाउनुहुन्छ। त्यस्ता बुक्सहरूमा पनि लेखिएका छन्, थुप्रा कुराहरू चाहिँ त्यहाँ ब्रिफिङ गरिएका छ। मान्छे संसारका धनी मान्छेहरूले घाँटीभन्दा उकालोलाई माथिलाई प्रयोग गरेर चाहिँ धनी भएका रहेछन्। संसारका गरिब मान्छेहरू चाहिँ गरिबी हुनको कारण भनेको हार्ड वर्क गरेर घाँटीभन्दा ओह्रालोलाई प्रयोग गरेर चाहिँ धनी हुन खोजेका रहेछन्। धन्य छ कि म एकदमै गरिब परिवारमा जन्मेँ हैन, किनकि धनी हुने मौका चाहिँ छ नि त मलाई, हो कि नै। लाइक सेम आज जति गरिब परिवारमा तपाईँ जन्मिनु भएको छ, गरिब परिवारमा जन्मिएको मान्छेले स्ट्रगलको अनुभव चाहिँ त्यहाँ बटुलेका हुन्छन्। त्यो अनुभव चाहिँ अर्को व्यक्तिलाई के गर्न सक्छन्, सिकाउन सक्छन्। अलरेडी करोडपतिका अरबपतिका छोराछोरीले त साँच्चीकै भन्नुपर्दा राम्रोसँग भात बनाएर खान पनि जान्दैनन्, पकाएर खान पनि जान्दैनन् हैन। तपाईँले त विभिन्न सिप जान्नुभएको छ, विभिन्न कामहरू गर्नुभएको छ, विभिन्न सुन्नुभएको छ, देख्नुभएको छ, गर्नुभएको छ, प्र्याक्टिकल रूपमा छ नि त। तर एउटा बोइलर टाइपको लाइफ चाहिँ जिउनु पर्दैन साँच्चीकै गरिब परिवारमा जन्मेको मान्छेहरू चाहिँ। त्यही भएर म गरिब परिवारमा जन्मिएकोमा धेरै धेरै म खुसी छु। किन त भन्दा धनी हुने चान्स छ, मौका छ हैन। परिवारको बिचमा बसेर सोच्नुहोस् कि अथवा सोध्नुहोस् कि सम्पूर्ण परिवारको बिचमा बसेर तपाईँले नेचरअप्स इन्टरनेसनल कम्पनी मैले सुरुवात गरौँ कि नगरौँ भनेर सोध्नुहोस्। परिवारको बिचमा बसेर सम्पूर्ण परिवारलाई एकै ठाउँमा बसेर हैन, खाना खाने टाइम यस्तै टाइममा हुन्छ नि त, एकै ठाउँमा बस्नुहोस्। बसिसके पछाडि ती व्यक्तिहरूलाई सोध्नुहोस् र भन्नुहोस् मैले नेचरअप्स इन्टरनेसनल कम्पनीमा सुरुवात गरेको छु, व्यवसाय सुरुवात गरेको छु, यो टेक्नोलोजीको व्यवसाय सुरुवात गरेको छु, डाइरेक्ट सेलिङ सुरुवात गरेको छु, वस्तुको प्रत्यक्ष बिक्री पद्धति मार्फतबाट चाहिँ इन्टरनेसनल रूपमा चाहिँ बिजनेस गरेर चाहिँ एउटा मालिक बन्ने सोच गरेको छु। गरौँ कि नगरौँ भनेर प्रश्न गर्नुहोस् घरमा। तपाईँलाई 100% तपाईँको घरबाट अस्वीकार हुन्छ, 100% तपाईँलाई तपाईँको घरबाट अस्वीकार हुन्छ। हुँदैन, गर्न सक्दैनस्, यो चाहिँ बाटो ठिक छैन, अरू पनि गएका छन्, अरूले पनि प्रगति गरेका छैनन्, अरू पनि बिजोग भएको छ, यस्तो टाइपको आउँछन् नि, तपाईँ गर्नुहोस्, तपाईँले चाहिँ गर्नुहोस्। किन त भन्दा आज दुनियाँमा राम्रो कुराको विषयमा चाहिँ हैन, राम्रो कुराको विषयमा चाहिँ मान्छेहरूले त्यसलाई सिरियस लिँदैन। राम्रो कुरा त एकैछिनमा छर्लङ्ग देखिने हो र, होइन नि, होइन नि। राम्रो कुरा भनेको लङ टाइम एकै ठाउँमा मेहनत गर्दै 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 गरेर लामो समय यात्रा गरिसकेपछि बल्ल उसले गरेको कर्मको के निक्लिन्छ, छर्लङ्ग अवस्था निक्लिन्छ। अब सफल व्यक्तिहरू, सक्सेसफुल व्यक्तिहरू र थुप्रै व्यक्तिहरूको इतिहासहरू कोर्ने कुराहरू मध्येमा
नेचरप्स इन्टरनेसनल कम्पनीका जेनुन व्यक्तिहरूको इतिहास कोरिनेछन् नेपालमा। किनभने डाइरेक्ट सेलिङ गरेर वस्तुको प्रत्यक्ष बिक्री पद्धति मार्फतबाट नेपाली उत्पादनलाई विश्व बजारीकरण गर्नका साथ लागि परेका युवा र युवतीको नाम नलेखेर कसको लेखिन्छ हैन? ठग झुन्ड विभिन्न गफाडीहरूको मात्र लेखिने हो र होइन, त्यति बेला लेखिन्छन्। त्यही भएर तपाईले मेहनत गर्नुस्, 15 वर्ष 20 वर्ष लागे तापनि मेहनत गर्नुस्, सङ्घर्ष गर्नुस्। सङ्घर्ष गर्ने व्यक्तिहरू डाइरेक्ट सेलिङबाट नेचरप्स इन्टरनेसनलबाट सफल भएका व्यक्ति, सक्सेसफुल व्यक्तिहरू पनि यही कम्पनीको थ्रुबाट भइसक्नु भएको छ। हेर्नुहोस् त, त्यो भएर तपाईँ हामीले जुन बाटो रोजेका छौँ, जुन क्षेत्रमा हामी यात्रा गरिरहेका छौँ, यो चाहिँ एकदम जेनुन, एकदमै तपाईँको साँच्चीकै सफलता हासिल गर्न लायक र इतिहासमा नाम लेखिने टाइपको छ। अनि यस्तो गर्वबान्धित कुरा पनि छन् कि यहाँ गर्वको कुरा त हामी नेपाली कम्पनीभित्र छौँ क्या। सबैभन्दा गर्वको कुरा चाहिँ हैन, सबैभन्दा गर्वको कुरा चाहिँ हामी नेपाली कम्पनीभित्र छौँ। हामी यदि मरेर जाँदा पनि हाम्रो शेखा पछाडि पनि तपाईँ हाम्रो परिचय अमर रहन्छ, हराएर जाँदैन। ल हेर्नुहोस्, यति गर्वको कुरा छ। वर्षमा यो कम्पनीको थ्रोबाट वार्षिक रूपमा चाहिँ पेन्सन टाइपको हैन, वार्षिक रूपमा चाहिँ पेन्सन टाइपको इन्कम पनि कम्पनीले दिने गर्छन्। तपाईँ त्यसको स्टेपहरू छन् 5 वटा, माछापुछ्रे, अन्नपूर्ण, धौलागिरी, कञ्चनजङ्घा हैन, माउन्ट एभरेस्ट स्टार लिडरसम्मको पदहरू छन्। त्यही पदहरूमा पुगिसके पछाडि चाहे जति परोस् भागमा तपाईँले पाउनुपर्ने सुविधा पाइहाल्नुहुन्छ। सबैभन्दा राम्रो कुरा त पुस्ता हस्तान्तरण। हेर्नु त, आज हरेक प्रान्तबाट तपाईँले क्यालकुलेसन गर्नुहोस्, छोराछोरीको नाममा पुस्ता हस्तान्तरण, तपाईँको कमाई छोराछोरीको नाममा पनि पुस्ता हस्तान्तरण हुने क्षेत्र त्यस्तो पनि पाउनु भएको छ र छैन नि? हो कि नै? डक्टरको, इन्जिनियरको, पाइलटको, लयरको, वकिलको, आर्मीको, पुलिसको, मास्टरको, वैदेशिक क्षेत्रमा जाने श्रमिकको, निजामती कर्मचारी, विभिन्न हैन सङ्घ संस्था, यस्ता टाइपको व्यक्तिहरूको छोराछोरीको नाममा पुस्ता हस्तान्तरण हुन्छ, त्यो कमाइ हुँदैन। त्यही भएर नेचरप्स इन्टरनेसनल कम्पनीले यस्तो ठाउँ राखिदिएको छ, यस्तो बाटो बनाइदिएको छ। तपाईँको लाइफमा, तपाईँको जीवनमा केही गर्न चाहनुहुन्छ भने, मरेर जाँदा पनि तपाईँको नाम अमर रहोस् भन्ने चाहनुहुन्छ भने चाहिँ यो कम्पनीमा जोडिनुहोस्, लागि पर्नुहोस्, सङ्घर्ष गर्नुहोस्, मेहनत गर्नुहोस्। तपाईँको मेहनतको फल कहिले पनि हराएर जाँदैन। हामी पनि स्ट्रगलकै पिरियडमा छौँ, हामी पनि सिक्ने पिरियडमा छौँ, हामी सिक्दैछौँ, यात्रा गर्दैछौँ। सम्पूर्ण व्यक्तिहरूले सुनेर साथ दिनुभयो, अन्तिमसम्म सुनेर साथ दिनुहुने महानुभाव जीवहरू, दिग्गज व्यक्तित्व जीवहरूप्रति उच्च सम्मान गर्दै यहाँहरूको बिचबाट आजको टपिकलाई यही राख्दै हैन, किनभने मैले भनिहालेँ, समय सबैको दोस्रो पटक आउँदैन। जिन्दगी बदल्ने मौकाको विषयमा छलफल गर्नको लागि नम्बर 1। दोस्रो भनेको तपाईँको ESBI हैन, इम्प्लोइ र सेल्फ इम्प्लोइ, त्यसपछि बिजनेस र लगानीकर्ता, इन्भेस्टर, लगानीकर्ता, यो विषयमा चाहिँ संसारका 95% मान्छे जिउने कला र संसारका 5% मान्छे जिउने कलाको विषयमा पनि थोरै ब्रिफिङ गरेँ मैले हैन। तपाईँ जुन काम गर्नुहुन्छ त्यो कामबाट चाहिँ साँच्चीकै सफल हुनुहुन्न, तपाईँको काम गराइबाट चाहिँ 10 वर्ष पछाडि पनि परिवर्तन हुँदैन, 5% को ग्रुपभित्र पर्नुहुन्न भने यो काम रोज्नुहोस् हैन। पर्दैन भने 1-1.5 घन्टा 2 घन्टा समयलाई लिभरेजिङ गरेर हैन यो क्षेत्रबाट चाहिँ तपाईँ सफल बन्न सक्नुहुन्छ। समयलाई लिभरेजिङ गर्नुहोस्, समयलाई खेर जान नदिनुहोस्। आज धेरै भन्दा धेरै व्यक्तिहरूले चाहिँ समयलाई खेर जान दिइरहेका छन्, फाल्तु समय वायत कुरा गरेर हावादारी गफ गरेर बसिरहेका छन्। त्यो ठाउँमा अरूले जे गर्छन् त्यो नगर्नुहोस्, त्यो गर्दै नगर्नुहोस् क्या। अरूले जे खान्छन् त्यो नखानुहोस्, अरू जहाँ जान्छन् त्यहाँ नजानुहोस्, अरूले जे बोल्छन् त्यो भाषा नबोल्नुहोस्, अरूले जे कपी क्याट गर्छन्, जे लाइक उनीहरूको खुसी गर्छन् त्यो टाइपको नगर्नुहोस्। यदि तपाईँ फरक देखिनुहुन्छ भने हैन, फरक देखिनुहुन्छ र फरक रिजल्ट ल्याउनुहुन्छ, फरक परिचय बनाउन चाहनुहुन्छ, स्मार्ट वर्क गर्न चाहनुहुन्छ भने र संसारले चाहिँ मान्ने गुन्ने तपाईँको टेक्नोलोजीको हिसाबले हेर्ने भने, इन्टरनेटको हिसाबले हेर्ने भने, डाइरेक्ट सेलिङ गर्ने व्यक्तिहरूको लङ टाइम पछाडि बल्ल इतिहासमा उनीहरूको नामहरू आएका छन्, स्ट्रगल पछाडि हैन। त्यही भएर डाइरेक्ट सेलिङ गर्ने व्यक्तिले साँच्चीकै भन्नुपर्दा युनिभर्सिटीमा नपढाइएका पढाइहरू, ज्ञानहरू, विवेकहरू यहाँ बाँडिन्छन्। त्यो ज्ञानहरू, नलेजहरू, आइडिया, कलाहरू यहाँ सिकाइन्छ। त्यो आइडिया र कलाहरूलाई चाहिँ यहाँहरूले सिक्नु होला भन्दै बिदा लिन चाहन्छु। समय दिनुभयो यहाँहरूप्रति उच्च सम्मान गर्दै थ्याङ्क यू सो मच। म कर्णबहादुर विकको तर्फबाट सबैजनालाई न्यानो नमस्कार गर्दै बिदा लिन चाहन्छु। उच्च सम्मान छ, उच्च नमन छ। थ्याङ्क यू सो मच।
जय नेचर हब्स, जय मेड नेपाल।